नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। दर्शकहरू, माल नदिई काम नै हुँदैन मालपोत र नापी कार्यालयमा। त्यसमाथि विभिन्न प्रलोभन देखाएर पनि सेवाग्राहीबाट घुस लिन माहिर हुन्छन् मालपोत र नापीका घुस प्रेमी कर्मचारीहरू। जतिसुकै सुशासनका नारा घन्काए पनि, जतिसुकै आचरणका कुरा गरिए पनि नापी र मालपोतमा माल नचढाई सेवाग्राहीको काम 1 इन्च पनि सर्दैन। निर्विघ्न लुट छ, लुट मजाले छुट्छ र नापी र मालपोत कार्यालयको यस्तो हविगत छ। बेला बेलामा अख्तियार पस्यो अरे भन्ने पनि सुनिन्छ, तर अख्तियार 500 देखि 1000 खाने कर्मचारी भेट्छ, तर त्यो भन्दा ठुलो माछा निल्नेहरूलाई अख्तियारले कहिल्यै भेट्दैन। यही भएर पनि नापीका कर्मचारी सेवाग्राही लुट्न स्वतन्त्र छन्। लुटको लोकतन्त्र नापी र मालपोतमा मजाले मौलाएको छ। यस्तै एउटा घटना भएको छ वीरगञ्ज स्थित नापी कार्यालय पर्सामा। कल 24 का एक दर्शकले खिचेर पठाएको यो भिडियो हामी दर्शकहरू समक्ष पेश गर्दैछौँ, जहाँ जमिन बढी नापिदिन्छु भन्दै नापीका कार्यालयका कर्मचारीले घुस लिइरहेको देख्न सकिन्छ। के जमिन बढी नापिदिने र जमिन नै थपिदिने अधिकार नापीका कर्मचारीलाई राज्यले नै दिएको छ र? सेवाग्राही चुस्न किन छुट दिइन्छ नापीमा? यही प्रश्नमा केन्द्रित रहेर आजको संस्करणमा हामी नापीमा मौलाएको निर्बाध लुटको एउटा रिपोर्ट पेश गर्दैछौँ। ठेकेदार कम्पनीहरूको ठगी र ढिला सुस्तीको श्रृङ्खला हामीले देखाउँदै आएका छौँ। हामीले भनेका छौँ रे, जहाँ व्यतिथि त्यहाँ हाम्रो उपस्थिति। ठेकेदारको लापरवाहीको शिकार कञ्चनपुरको दोदा नदीमाथि निर्माणाधीन पुल पनि बनेको छ। 2072 सालमा नै निर्माण सुरु गरिएको पुल सम्झौता अनुरूप 2075 मा सम्पन्न भइसक्नुपर्ने हो। निर्माणको जिम्मेवारी पाएको शर्मा थेगिम नागार्जुन जेभी कम्पनीले विभिन्न बहाना बनाएर काम बीचमा नै छोड्दा पुल अल्पत्र बनेको छ। पुल नबन्दा पैसा तिरेर काठे पुलको प्रयोग गर्दै जोखिमपूर्ण यात्रा गर्न विवश बनाइएका छन् प्रभावित क्षेत्रका बासिन्दाहरू। सक्छु भनेर ठेक्का सकार गर्ने र पैसा पहिला हसुर्ने ठेकेदार कम्पनीको चरित्र पुरानै हो। राज्यका नियामक र सरोकारवाला निकाय कठोर नबन्दा यस्ता व्यतिथि देशभर नै बढिरहेका छन्, जसको प्रत्यक्ष मारमा आखिर जनता नै पर्दै आएका छन्। दोदाको यो दुःखको रिपोर्ट पनि आजको संस्करणमा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शकहरूसँग कुराकानी, यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र प्रत्यक्ष गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू रहेका छन्। यहाँहरूले उजागर गर्नुभएका विषयवस्तु र तपाईँले जानकारी गराउनुभएका विभिन्न विषयवस्तुहरू सहित हामी कार्यक्रममा उपस्थित छौँ र तपाईँसँगको प्रत्यक्ष कुराकानी पनि हुनेछ र तपाईँको गुनासोमा पनि हामी जोडिनेछौँ। त्यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यम हाम्रो हटलाइन यदि बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले भिडियो मार्फत पनि हामीसँग जोडिएर आफ्ना गुनासोहरू, आफ्ना समस्याहरू, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रममा हामी तपाईँले उजागर गर्नुभएका विभिन्न विषयहरूमा केन्द्रित हुन्छौँ र त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ र सत्य तथ्य बुझ्ने कोसिस हामी गर्छौँ निरन्तर रूपमा र सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ र सँगसँगै कार्यक्रममा हामी आम सर्वसाधारणहरूलाई जागरुक बनाउने प्रयत्न गर्छौँ, कोसिस गर्छौँ र सँगसँगै सम्बन्धित निकायलाई त्यसको समस्या समाधानका लागि प्रश्न गर्छौँ, घचघच्याउँछौँ निरन्तर रूपमा। यदि कुनै समस्यामा पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। आफ्ना गाउँ ठाउँमा भएका व्यतिथिबारे जानकारी गराउन सक्नुहुन्छ विभिन्न माध्यमबाट। यति बेला हामी फेसबुक लाइभमा पनि प्रत्यक्ष रूपमा प्रसारित छौँ। तपाईँले हाम्रो सोसल साइटमा पनि विभिन्न माध्यमबाट हामीलाई पछ्याउन सक्नुहुन्छ र त्यहाँ आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ र त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिस हामी गर्नेछौँ र त्यहाँबाट पनि तपाईँका जिज्ञासाहरू हामी समावेश गर्नेछौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्लो समय नापी, मालपोत लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकायमा घुस नखुवाई काम नै हुँदैन। कर्मचारीहरूले पैसाको बार्गेनिङ गरेर काम गर्ने प्रवृत्ति बढ्न थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानी समेत बढाएको छ। तर शैली परिवर्तन गरिन्छ, कर्मचारीहरू घुस खान छोड्दैनन्। सरकारी कार्यालयहरू यस्तै गलत नियत भएका कर्मचारीको सरकारी कार्यालयमा हालिमुहाली हुँदा सर्वसाधारणको काम पैसा नचढाई हुनै छाडेको छ।
तर यस्तै गलत नियत भएका घुस्याहा कर्मचारीलाई नङ्ग्याउन सर्वसाधारण अब भने जागरुक भइसकेका छन्। अर्थात् खल्तीमा बोकेको स्मार्टफोन झै सर्वसाधारणहरू आफै पनि स्मार्ट भएका छन्। पर्सा जिल्लाको नापी शाखा कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीबाट हजारौं घुस लिने गरेको खुलेको छ। कर्मचारीले पैसा बुझाए मात्रै जग्गा नापिदिने सेवाग्राहीबाट लिँदै आएको घुस गरेको भिडियो खिचेर हाम्रा दर्शकले हामीलाई पठाएका छन्। यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य हो पर्सा जिल्ला स्थित नापी शाखा कार्यालयको, जहाँ कर्मचारीहरूले सेवाग्राहीहरूबाट यसरी खुलेआम घुस लिइरहेका छन्। यो हेर्नुहोस्। यो दृश्य कार्यालयमा सेवाग्राही बनेर पुगेका हाम्रा दर्शकले कैद गरेर हामीलाई पठाएका हुन्। दृश्यमा नापी शाखामा रहेका अमीन अरुण कुमार चौधरीले छिपहरमाई गाउँपालिकाका सेवाग्राही श्याम यादवसँग जमिन बढी नापिदिन्छु भन्दै यसरी घुस लिन्छन्। हमरा लंग गलती शब्द न बोली। तू देखले बड़ा पैसा ले हमरा तो कहना पैसा के कमाल तो देखले बड़ा पैसा के कमाल पैसा वाला के लगे 5 गो 6 हरिहरी गाछ है तो 5 आदमी कोई 6 आ तोरा पास लाठी बा आ सूखल गाछ ना तोरा पास लाठी बा। तू सरकार वाला कर्मचारियों के सुन न्याय मांगे आवा ना तो कर्मचारी पर लाठी चला के न्याय ना मिलता। अभी बोलिए तो हरिहर गाछ के हरिहर सुने ना हमार कोनो न उसार है न ससुर है न बेटा है न भतीजा। हमरा ले सब आम पब्लिक हमर बराबरे बा। हम केकरो से सही बोलबे उतने बात कर बात खत्म। अब तू जे कहबा सही ना कर ना पाला तू ना पाला ना पाला। यसरी सेवाग्राहीबाट विभिन्न बहानामा घुस लिने कार्यालयका कर्मचारीहरूको दैनिकी नै बनेको छ। यी कर्मचारीहरूले सेवाग्राहीको जग्गाको कामको प्रकृति अनुसार लाखौं रकमसम्म घुस लिने गरेको सर्वसाधारणहरू बताउँछन्। अरूले हडपेको जग्गाको समस्या लिएर नापीका लागि भन्दै कार्यालयमा जाँदा पनि अमिलले 50,000 सम्म दिए मात्र काम हुने बताएको एक सेवाग्राहीले गुनासो गरेका छन्। ओकर त किते है तोर कीटा है किनल है हैं किनल है गोड़ के जमीन है केकरो है किन ले ओकर ससीम कीता किन लेबा तो ओकर बाकी तोर किन लेबा तो तू देलु लिख देलबा नक्शा तू दे देलु दोसर कोई नक्शा न देलु ओकर नक्शा है त बहुत चरण खत्म ना हो गई। सुन ना ओकर रहलै तब न जमीन जे भोगे तो ले छोड़ देलै कि लिउ बनाऊ ओकरा नक्शा में बा। हैं ओकरा नक्शा ना नक्शा बा प्रमाण बा इज्जतगर बा इज्जतगर से बात होई छै। यी केही प्रतिनिधि उदाहरण मात्र हुन्। यो कार्यालय नै घुसको अखडा बनेको छ, जहाँ रकम नचढाई र कर्मचारीलाई खुसी नबनाई काम नै हुँदैन। सम्बन्धित निकायले पनि यो कार्यालयको बेथितिमा ध्यान पुर्याएको छैन। कर्मचारीको यस्तो लेनदेनको क्रियाकलापबाट सेवाग्राही भने आजित बनिसके। सम्बन्धित निकायले चासो नदिँदा कर्मचारीले खुलेआम घुस खान छुट पाइरहेका छन्। तर खबरदार, यस्ता कर्मचारीहरूलाई नङ्ग्याउन अब भने हाम्रा दर्शकहरू पनि सचेत भइसकेका छन्। दर्शकहरू, यस विषयमा हामी थप जानकारी लिन्छौँ। जसले हामीलाई भिडियो यो पठाउनु भएको थियो त्यहाँको थप व्यतिथिबारे उहाँसँग हामी जानकारी लिन्छौँ। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, अब तपाईले हामीलाई भिडियो पठाउनु भयो, विशेष गरी तपाईले र सँगसँगै त्यहाँ भइरहेका व्यतिथि विसङ्गतिबारे थप विस्तृतमा के कसरी चाहिँ त्यहाँ घुस लिइन्छ, कसरी सेटिङ हुन्छ, सेवाग्राहीहरू कतिको पीडित छन्, यसबारे थप विस्तृतमा हाम्रा आम दर्शक महानुभावहरूलाई सुनाउनुहोस् त। सर यो 20-22 वर्ष यहाँ अदालतमा यो हुनुहुन्छ, बिना घुसको त्यो कामै गर्दैन सर। गरिबको जनतालाई यति दुख दिन्छ, यति दुख भन्न कसरी। खुलिआम टेबलमा सर घुस माग्नु हुनुहुन्छ। हेर्नु पिक्चरमा त्यो प्रुफ छ। रुपियाँ देऊ त तिम्रो काम गर्छु, नदेऊ त तिम्रो काम गर्दैन, यसरी भनेर यो खुलिआममा घुस लिनुहुन्छ। अब तपाईँ त्यो कार्यालयमा कुन कामको सिलसिलामा पुग्नु भएको थियो? तपाईँको काम चाहिँ के थियो? मेरो काम सर यो जग्गाको जमिनको घिचोलाको मुद्दा छ। म 3 वर्षदेखि म लडिरहेको छु सर।
मेरो घर जानु हुनुहुन्छ केही नगर्नुहुन्छ रुपियाँ देऊ त तिम्रो जग्गा नाप्छु मिलापत्ता गराउँछु रुपियाँ दिएपछि तिम्रो मिलापत्ता गराउँदैन जग्गा नाप्दैन तपाईसँग कति रकम मागियो तपाईँ यसरी पटक पटक हुन त 3 वर्षदेखि तपाईँ 50,000 रुपियाँ माग्नु भएको थियो 50,000 रुपियाँ देऊ 50,000 बन्यो भने दिए भने तपाईँको काम बन्छ भनेर भन्यो तिम्रो काम म गर्छु 50,000 नदिएपछि तिम्रो काम गर्दैन त्यसै भनेर सर 3 वर्षदेखि मलाई हैरान गरिरहेको छ मेरो घरमा जान्छ तर नापी गर्दैन नापी नगर्दा त्यसो निवेदन पेश गरिदिन्छ अदालतमा कि त्यो आदमी त्यो मान्छेले उपस्थित हुन सकेन त्यसै गरेर पेश गरिदिन्छ हाम्रो तारिख टुटिहाल्छ फेरि निवेदन दिएर तारिख लिनुपर्छ यस्तो पीडा छ सर भनेपछि 50,000 तपाईले नदिदासम्म तपाईको काम अहिलेसम्म अड्किएको अवस्था छ 3 वर्षदेखि काम बनेको छैन तपाईको बनेको छैन सर मेरो सबै काम टुटन्छ कागज पत्र सबै टुटन्छ अदालतमा न्याय माग्न आउँदाखेरि न्याय गरिबको मिल्दैन सर अब यो विषयलाई लिएर तपाईले यसरी मलाई कर्मचारीहरूले पैसा मागिरहेका छन् पैसा नदिँदा कामै मेरो भएको छैन विगत 3 वर्षदेखि भनेर तपाईले त्यो कार्यालयका अन्य सम्बन्धित व्यक्तिहरू जो त्यहाँ उच्च ओहदामा हुनुहुन्छ उहाँहरूसँग गुनासो गर्नुभयो यस किसिमको प्रवृत्तिबारे त्यहाँ घुस नदिइकन कामै बन्दैन भन्ने गुनासो तपाईले कार्यालयका अन्य कर्मचारीसँग गर्नुभयो होइन गर्न त्यही कर्मचारी एउटा अदालत पर्सा जिल्लामा छ कि घुस लिएर काम गर्छ अन्त अन्य कुनै कर्मचारी घुस लिँदैन सर त्यही अरुण चौधरी नाम हो पूर्व जिल्लाको हुनुहुन्छ त्यो बिरगञ्जमा घर किनेर बस्नु भएको छ 20 वर्षदेखि त्यही नोकरी गरिरहेको छु अदालतमा सर हजुर भनेपछि त्यहाँ निर्वाध रूपमा यसरी घुस लिने काम चलिरहेको छ हैन त निरन्तर रूपमा दैनिक चलिरहेको छ सब टेबलमा अदालत भित्र घुस लिन्छ सर अदालत भित्र सब टेबलमा पैसा गिनेर मान्छेहरू दिन्छ तब गएर काम गर्नुहुन्छ सर सब भित्र खुलिआम घुस लिन्छ अब यस विषयलाई लिएर तपाईहरुले विशेष गरी अन्य त्यहाँका स्थानीय प्रशासनलाई पनि जानकारी गराउनु पर्ने हुन्छ यो कार्यालयको यस्तो अभिगत तपाईहरुले विगत लामो समयदेखि भोगिरहँदा त्यहाँ स्थानीय प्रशासनलाई पनि त तपाईले जानकारी गराउन सक्नुहुन्थ्यो नि होइन प्रशासन यो पुलिस प्रशासन सर हजुर पुलिस प्रशासन अदालत भित्र पुलिस प्रशासन अख्तियारलाई अख्तियारको सर ठीक छ एकैछिन होल्डमा रहनु होला तपाई होल्डमा रहनु होला यति बेला हामीसँग जो नापी कार्यालयका कर्मचारी हुन् जसलाई उहाँलाई हामीले फोन लाइनमा जोडेका छौं अरुण चौधरी सर चौधरी सर स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुर बडो घुस लिएर काम गर्नुहुन्छ सर के हो सर तपाईको त हामीले दृश्य पनि यति बेला देखाइरहेका छौं टेलिभिजनमा तपाई कैद हुनु भएको छ यति बेला एकजना भिडियो सर्वसाधारणले पठाउनु भएको छ बडो मज्जाले घुस लिइरहनु भएको सर कार्यालयमा यही हो सर तपाईले गर्ने कहाँ हेर्नु भएको छ मैले लिएको सर तपाई टेलिभिजन नजिक हुनुहुन्छ यति बेला तपाई टेलिभिजन नजिक हुनुहुन्छ तपाई न्यूज 24 टेलिभिजन हेर्नुस् त तपाईको दृश्य तपाईको करतुत तपाईले यति बेला घुस लिइरहेको दृश्य सारा दर्शकले हेरिरहनु भएको छ मैले कहीँ पनि लिया छैन काल्पनिक कतै नाम राखेर बकैदा यो बार्गेनिङ गर्ने व्यक्ति तपाई हो कि होइन तपाई टेलिभिजन नजिक हुनुहुन्छ अरुणजी अब सुन्नु न म त टेलिभिजन नजिक हुनुहुन्छ भने हेर्नुस् होइन भने तपाईका आफन्तलाई पनि हेर्न लगाउनुस् सारा दर्शकले तपाईको करतुत यति बेला हेरिरहनु भएको छ तपाईले बकैदा प्रत्यक्ष रूपमा बार्गेनिङ गरेर यसरी कार्यालयमा दैनिक जसो घुसको अखडा बनाउनु भएको छ कार्यालयलाई कोसँग मैले बार्गेनिङ गरेको छु बताउनुस् त कोसँग अफिसको तपाई कार्यालयमा तपाई आफै न्यायाधीश आफै प्रहरी आफै प्रशासन सबै आफै बन्नु भएको छ जग्गा बढाइदिन्छु जग्गा थपिदिन्छु थपेर नापी गरिदिन्छु भन्ने किसिमको हरकत मुद्दा मिलाइदिन्छु पैसा दिए भने भन्ने किसिमको हरकत तपाईले गर्नु भएको छ सर सुन्नु न त्यो त्यतिकै भनेर हुँदैन प्रमाणित गर्नु त्यतिकै भनेर होइन दृश्यमा तपाई कैद हुनु भएको छ सबैभन्दा ठूलो प्रमाण यही हो र सँगसँगै हामीसँग एकजना स्थानीय सेवाग्राही पनि जोडिनु भएको छ सर सुन्दै हुनुहुन्छ मलाई को स्थानीय सेवाग्राहीले भनेछ कि मैले जोडिनु भएको छ एकैछिन रोक्नु होला होल्डमा रहनुस् अरुणजी तपाईको करतुत थप उत्खनन गर्छौं हामी यति बेला एकैछिन होल्डमा रहनु होला सेवाग्राही पनि हामीसँग जोडिनु भएको छ सुन्दै हुनुहुन्छ मलाई सन्तोषजी सुन्दै हुनुहुन्छ
हजुर बताउनुहोस् त यति बेला हामीसँग जो घुस लिने कर्मचारी भनेर जसलाई भन्नुभएको छ अरुण चौधरी, उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँ त मैले लिएको छैन भन्दै हुनुहुन्छ। उहाँको कर्तुतबारे सबै आम दर्शकहरूलाई तपाईँ बताइदिनुहोस् त। अदालतमा चलिराखेको मुद्दा न उसको अहिले नाक नक्सा भएछ, न मैले अहिले कुनै निर्णय गरेको छु, न कुनै प्रतिवेदन पेश भएछ। तपाईले आरोप लगाएर या सन्तोषले आरोप लगाएर आरोपित भइन्छ। सर सोध्नु न किन नापी भइरहेको छैन सर, किन 3 वर्ष सर तपाईले 50,000 माग्नु भएको छ अरुणजी, के कारणले माग्नु भयो 50,000 सम्म उहाँबाट? के का लागि 50,000 माग्नु भयो? 50,000 दिए भने तपाईँ काम गरिदिन्छु भनेर भन्नुभएको छ। तपाईँले 3 वर्षदेखि उहाँको काम गर्नु भएको छैन। यो त उहाँ उदाहरण मात्र हो। तपाईँले अन्य सेवाग्राहीबाट यसरी घुस लिइरहनु भएको छ। सुनेर हुँदैन, मेरो कुरा सुन्नुहोस्। मैले कुनै हालतमा कहीँ मागे छैन। उसले आफै पञ्चायती गरेर 3 पटक किला खुट्टा गाड्यो, नाप नक्सा हुन दिँदैन, उसैले ढिलो गर्यो। अरुणजी मङ्सिर 10 गते दिउँसो 2 बजेको समयमा तपाईले सेवाग्राहीबाट श्याम यादवसँग घुस लिनु भएको हो कि होइन यो बताउनुहोस् त। को श्याम यादव? छिपरहैमाई गाउँपालिकाका श्याम यादव सेवाग्राही जो तपाईको कार्यालयमा सेवा लिन पुगेका थिए, ती सेवाग्राहीबाट तपाईले घुस लिनु भएको दृश्य यति बेला मोबाइलमा कैद भएको छ सर। सुन न, मेरो भाइ आयो, मेरो छोरा आयो, मार्केटमा यो सामान किनेर ल्याइदिनु पर्यो भने त्यो घुस हो? तपाईँ कार्यालयमा व्यक्तिगत काम गर्ने सर, तपाईले बकैदा घुस लिनु भएको छ सर। तपाईँ आफ्नो गल्तीलाई यसरी सुन न, लुकाउने कोसिस नगर्नुहोस्। भन्नुहोस् कति खानुभयो, दैनिक कति जति कमाइ हुन्छ तपाईँको? तपाईँले त धन्दा चलाइरहनु भएको छ यसरी घुस लिएर। सुन न, अदालत हो, थर्काएर तपाईँले पत्रकार हो भने थर्काएर मलाई प्रमाणित गर्न खोज्नुहुन्छ भने प्रमाणित त्यसरी थर्काएर गर्न खोजेको होइन। तपाईँलाई थुप्रै स्थानीयले आरोप लगाएका छन् सर, तपाईँहरूको धन्दा चलिरहेको छ, घुसको अखडा बनाउनु भएको छ कार्यालयलाई। यो दृश्यमा देखाइरहेका छौँ हामीले यति बेला। तपाईँले बकैदा प्रत्यक्ष रूपमा बार्गेनिङ गर्नु भएको छ, पैसा लिनु भएको छ टेबलमा राखेर। सेवाग्राहीसँग मैले नाम बताएँ तपाईँलाई, श्याम यादव, उहाँको नाम सहित बताएँ तपाईँलाई मैले, डेट सहित बताएँ सर। मङ्सिर 10 गते समय दिउँसो 2 बजे तपाईँले श्याम यादवसँग घुस लिनु भएको छ सर। श्याम यादवसँग तपाईँ प्रमाणित गराइदिनुहोस्, मैले स्वीकार गर्छु। ल म जेल जान तयार हुन्छु, तर श्याम यादवसँग प्रमाणित गराइदिनु मैले लिएको हुँ। उहाँलाई हामी जोड्ने कोसिस गरिरहेका छौँ यति बेला प्रत्यक्ष रूपमा। तपाईँको यो कर्तुत हामीले दर्शकहरूलाई देखाइरहेका छौँ। तपाईले यसरी घुसको अखडा कार्यालयले बनाउनु भएको छ। तपाईँ लगायत अन्य कर्मचारीहरू पनि हुनुहुन्छ त्यहाँ। प्रत्यक्ष रूपमा तपाईँले सेवाग्राहीलाई यसरी थर्काएर गलत प्रमाणित बल जबरजस्ती गलत रिपोर्टिङ गर्नु भने गलत रिपोर्टिङ होइन सर, प्रत्यक्ष रूपमा हेर्नुहोस् तपाईँ भिडियोमा कैद हुनु भएको छ। दृश्यले बताइरहेको छ सर, दृश्यले बताइरहेको छ। बताउनुहोस् कति जति कमाउनुहुन्छ, दैनिक कति जति कमाइ हुन्छ सर? तपाईहरुलाई सरकारले तलब पनि दिएको छ जनताको करबाट, तपाईहरु तलब पनि खानुहुन्छ, त्यतिले पुगेन तपाईलाई? अनि तपाईले दिनु भएको नेपाल सरकारको पैसा? नेपाल सरकारले तपाईलाई तलब दिएको छ, तपाईलाई घुस खा भनेर भनेको छ त। सेवाग्राहीको करबाट तपाईलाई तलब दिएको छ, त्यतिले पुगेन? त्यतिले नपुगेर तपाईले घुस खानु भएको, घुस खाइरहनु भएको छ? गर्नु पर्यो नि। ए सर, दैनिक कति जति कमाउनुहुन्छ यो बताउनुहोस्? दैनिक कति जति कमाइरहनु भएको छ यसरी सेवाग्राहीलाई ठगेर विभिन्न बहानामा पैसा लिएर? बढी कुरा नगरौँ, मैले कसैसँग लिएको होइन, मागेको होइन। त्यो सन्तोषले ममाथि आरोप लगाएको हो। हिजो अस्तिदेखि नै जहाँ तहाँ गएर भन्दैछ मैले त्यसको काम गरेको छैन, मागेको पनि छैन। तपाईको भिडियो हेर्नुहोस् त, यति बेला सारा दर्शकले हेरिरहेका छन्। टेबलमा बकैदा तपाईले पैसा लिइरहनु भएको छ, फोन गरिरहनु भएको छ, प्रत्यक्ष रूपमा सेवाग्राहीसँग बार्गेनिङ गरिरहनु भएको छ सर। योभन्दा ठुलो प्रमाण के हुन्छ अरू? त्यो सन्तोषसँग पैसा लिएको छु म। सन्तोषले त तपाईलाई दिनु भएको छैन, तपाईले 50,000 मागेर तपाईले 50,000 नदिँदासम्म कामै गर्दैन भन्नुभएको छ सन्तोषजीलाई त। 3 वर्षदेखि उहाँको काम अड्काइदिनु भएको छ पैसा नदिएर। तपाईले पैसा लिनु भएको छ श्याम यादवसँग, जो छिपरमाई गाउँपालिकाका सेवाग्राही हुन्। उहाँसँग तपाईले मङ्सिर 10 गते समय दिउँसो 2 बजे घुस लिनु भएको छ, पैसा लिनु भएको छ। अच्छा, त श्याम यादवसँग प्रमाणित गराइदिनु, म जेल जान तयार छु। भयो?
उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। श्याम यादवलाई चिन्नुहुन्छ तपाईँ? सँगसँगै भगवान यादवलाई चिन्नुहुन्छ तपाईँ? भगवान यादवलाई चिन्नुहुन्छ? दर्शकहरू, यति बेला उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। यसरी खुलेआम रूपमा लुट मच्चाइरहेको छ यो नापी कार्यालय, जो पर्सा वीरगञ्ज स्थित रहेको पर्सा कार्यालय, पर्सामा रहेको छ नापी कार्यालय। उहाँले हाम्रो टेलिफोन सम्पर्क यति बेला काटिदिनु भएको छ। घुस लिने व्यक्ति अरुण चौधरी, जो नापी कार्यालयका कर्मचारी हुन्, अमिन समेत हुन्, उहाँले प्रत्यक्ष रूपमा सेवाग्राहीसँग बार्गेनिङ गरेर यसरी त्यहाँ लुट मचाइरहनु भएको छ, घुसको अखडा बनाउनु भएको छ कार्यालयलाई, र त्यो गल्ती उहाँ स्वीकार्न तयार हुनु भएन। उहाँलाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा यति बेला जोडेका थियौँ र उहाँले हाम्रो टेलिफोन सम्पर्क यति बेला काटिदिनु भएको छ। यसरी सेवाग्राहीबाट विभिन्न बहानामा त्यहाँ घुस लिने क्रम निरन्तर रूपमा चलिरहेको छ। यो श्रृङ्खला त्यहाँ दैनिक जसो चलिरहेको छ। उहाँले यति बेला लाज पचाएर फोन काटिदिनु भएको छ, हाम्रो फोन काटिदिनु भएको छ। यसरी जनताको करबाट उहाँहरू आफ्नो तलब सुविधा खानुहुन्छ, तर त्यतिले पनि नपुगेपछि तिनै जनतालाई, तिनै सेवाग्राहीलाई उहाँहरू थप मारमा पार्नुहुन्छ। विभिन्न बहानामा यसरी घुस लिनुहुन्छ, लुट मच्याउनुहुन्छ। उहाँहरूलाई त्यो जनताले दिएको करको, सरकारले दिएको तलब उहाँहरूलाई पुग्दैन, त्यतिले मात्र नपुगेर दैनिक जसो आफ्नो कार्यालयलाई घुसको अखडा बनाउनुहुन्छ र यसरी सेवाग्राहीलाई थप मारमा पारिरहनु भएको छ। घुस दिए रकम चढायो भने क्षणभरमै उहाँहरू काम गरिदिनुहुन्छ, तर घुस नदिए भने 3-3 वर्षसम्म उहाँहरू काम गरिदिनुहुन्न, जसको उदाहरण एक सन्तोषजी पनि हो। र सँगसँगै उहाँले मङ्सिर 10 गते दिउँसो 2 बजेको समयमा श्याम यादव भन्ने व्यक्तिसँग, सेवाग्राहीसँग घुस लिँदै गर्दा सर्वसाधारणले त्यहाँ भिडियो कैद गरेका छन्। यो भिडियो मङ्सिर 10 गतेको भिडियो, समय दिउँसो 2 बजे हामीले आम दर्शकहरूलाई देखाइरहेका छौँ। र यो दृश्य देखाइसके पछाडि हामीले घुस लिने व्यक्ति, कर्मचारी अरुण चौधरीसँग कुराकानी गऱ्यौँ र उहाँले आफ्नो गल्तीलाई स्वीकार गर्न मान्नु भएन र हाम्रो टेलिफोन सम्पर्क समेत उहाँले काटिदिनु भएको छ। यसरी यति मात्र होइन, उहाँले त्यहाँ काम गर्ने कर्मचारीहरूले विशेष गरी जमिन बढाइदिन्छु, थपिदिन्छु, नाममा गरिदिन्छु भनेर यो कानुन विपरीतको कामका लागि पनि उहाँहरू यसरी तल्लीन भएर विभिन्न बहानामा पैसा असुल गरिरहेको स्थिति छ। सेवाग्राहीबाट घुस लिइरहेको स्थिति छ। जमिन थपिदिन्छु, नापी गरिदिन्छु भन्ने विभिन्न बहाना बनाएर जमिन थपेर नापी गरिदिन्छु भन्ने किसिमको यो कानुन विपरीतको काम गरेर पनि उहाँहरू विभिन्न बहानामा लुट मच्चाइरहनु भएको छ। यसरी घुसको अखडा त्यो कार्यालय बनिरहेको छ। विषयमा हामीले देखाइरहेका छौँ दर्शकहरू। यसरी सेवाग्राहीले टेबलमा बकैदा पैसा चढाएपछि मात्रै त्यहाँ कार्यालयमा काम हुने गरेको छ। जसमध्ये अरुण चौधरी नापी कार्यालयका अमिन हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ र यति बेला हामीसँग थप जानकारी लिन्छौँ। नापी विभागका सूचना अधिकारी हामीसँग दामोदर ढकाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। ढकाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। हजुर, अब यो नापी शाखामा त विशेष गरी पर्सा जो वीरगञ्जको नापी शाखा छ, त्यहाँ घुस नचढाई सेवाग्राहीले घुस नदिई त फाइलै अघि बढ्दैन रहेछ सर। के हो सर यसको वास्तविकता? अब यो विषयमा मलाई ठ्याक्कै जानकारी छैन हैन। हजुर, कुन केस हो? अब नापी कार्यालय शाखा होइन, दैनिक जसो त्यहाँ घुस लिने क्रम जारी छ सर। घुस नदिइकन काम नै हुँदैन। मङ्सिर 10 गते दिउँसो 2 बजेको समयमा त्यहाँ एकजना सेवाग्राही श्याम यादवसँग काम गर्ने कर्मचारी अरुण चौधरीले घुस लिएको दृश्य अर्का सेवाग्राहीले कैद गरेर हामीलाई पठाएका छन्। त्यो दृश्य यति बेला हामीले टेलिभिजनमा आम दर्शक महानुभावहरूलाई देखाइरहेका छौँ। बगैदा सेवाग्राहीले पैसा दिइरहनु भएको छ, उहाँले पैसा लिइरहनु भएको छ, टेबलमा पैसा चढाउनु भएको छ, त्यस पछाडि उहाँको काम बनेको छ। यो दृश्य एक उदाहरण मात्र हो सर। यो दैनिक जसो त्यहाँ कार्यालयमा यो श्रृङ्खला चलिरहेको छ सर। हजुर, त्यो विषयमा के भएको रहेछ, के हो विषय भन्ने छानबिन गरेर दोषीलाई चाहिँ दोषी देखिएमा दोषीलाई कारबाही गर्छौँ हामी। तर सर, जहिले पनि यो नापी शाखा मालपोत कार्यालय यसमा त सेवाग्राहीले त घुस नचढाइ त कामै हुँदैन सर। यो बदनाम भयो सर। सरकारी कार्यालयहरू त यस्ता कर्मचारीका कारण बदनाम भयो सर। यो त राम्रो विषय होइन नि। पक्कै पनि त्यस प्रकारका गतिविधिहरू हुनु हुँदैन र त्यसमा चाहिँ नि हामी चनाखो भएर चाहिँ नि सुधारका लागि त्यस्ता अवांछित क्रियाकलापहरू छन् भने
सुधार गर्ने र सुधार उन्मुखतर्फ हामी लागिरहेको। सर सुधारका लागि भन्नुहुन्छ तपाईँहरू चनाखो भयो भनेर भन्नुहुन्छ, तर सेवाग्राहीका यस्ता किसिमका गुनासो तपाईँहरूको कानसम्म पुग्दैन सर? तपाईँहरू समक्ष यो पुग्छ कि पुग्दैन? सेवाग्राहीका यस्ता गुनासो, रकम नचढाई घुस नदिकन एउटा काम पनि बन्दैन सर, एउटा काम पनि बन्दैन, सानो काम पनि बन्दैन सर। हजुर, तपाईँहरूमा यस्तो किसिमको गुनासो आउँदैन? त्यस किसिमको आएका हामीले चाहिँ नि तत्कालै त्यसको छानबिन गरे हुन्छौँ होइन। हजुर, अब कतिपय कुराहरू नआएको पनि हुन सक्ला, अथवा त्यो चाहिँ आएपछि हामी बुझ्ने र त्यसलाई प्रक्रिया अगाडि बढाउने काम गर्छौँ। सर जुन कुर्सीमा उहाँ जनताको सेवा गर्छु काम गर्छु भनेर बस्नु भएको छ, त्यही कुर्सीमा बसेर यति बेला सेवाग्राहीसँग घुस लिइरहनु भएको छ, बार्गेनिङ गरिरहनु भएको छ। सर यो दृश्य तपाईँलाई आवश्यक पर्यो भने तपाईँको टेबलमा हामी पुर्याइदिनेछौँ सर, तपाईँको टेबलमा हामी यो दृश्य हामी तपाईँलाई देखाइदिनेछौँ, कर्मचारीको दृश्य पनि हामी देखाइदिनेछौँ सर तपाईँलाई आवश्यक परे। तर तपाईँहरूले सुधार गरे भनेर भन्नुभएको छ, चनाको छौँ भन्नुभएको छ, कतै सुधार भएको छैन सर। दैनिक त्यहाँ घुस चल्छ, दैनिक त्यहाँ बार्गेनिङ हुन्छ सर, सुधार 1% पनि भएको छैन सर। ठिक छ, मैले अघि नै यहाँलाई के भने भन्दाखेरि भने त्यो विषय मैले चाहिँ नि यहाँबाट कुरा सुनेर कार्यालयमा बुझेँ, त्यहाँ कतै गुनासो भएको भन्ने मैले जानकारी पाइनँ। तपाईँहरूसँग छ भने त्यो पठाइदिनुहोस्, हेरेर अनि आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ। ठिक छ सर, यो दृश्य हामी तपाईँलाई उपलब्ध गराउनेछौँ, हामी तपाईँलाई पठाउनेछौँ, त्यस पछाडि यसका लागि थप आवश्यक कारबाही अगाडि बढाउनु हुनेछ भन्ने कुरामा हामी प्रत्यक्ष रूपमा हामी आशावादी हुन चाहन्छौँ। र सँगसँगै एकजना सेवाग्राही जो त्यहाँबाट आजित बने, जो कर्मचारीको यस्तो किसिमको प्रवृत्तिबाट पीडित बनेका छन्, ती सर्वसाधारणको कुरा पनि हामी तपाईँलाई सुनाउने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सेवाग्राही, उहाँको गुनासो पनि हामी तपाईँलाई सुनाउँछौँ सर। यति बेला सन्तोषजी हामीसँग जोडिनु भएको छ। सन्तोषजी पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो सर। हजुर, यति बेला हामीसँग नापी विभागका सूचना अधिकारी दामोदर ढकाल सर जोडिनु भएको छ। तपाईँले त्यहाँबाट भोग्नु भएको पीडा बारे यति बेला बताउनुहोस् न उहाँलाई। हेलो सर, नमस्कार। नमस्कार हजुर सर, के सन्तोषजी बताउनुहोस् न, तपाईँले त्यहाँ भोग्नु भएको पीडा, त्यहाँ कर्मचारीहरूले तपाईँप्रति गरेको व्यवहार, तपाईँसँग गरिएको बार्गेनिङ बारे सबै बताउनुहोस्। मेरो मुद्दा चलिरहेको छ सर। नाति 5-6 बार गयो, सरले आफ्नो हुनुहुन्छ किनकि त्यो कपडाको पसल छ, सरलाई बढी घुस दिएको छ। हामीहरूलाई गरिब मान्छे हौँ त कहाँबाट ल्याएर दिन सर, त त्यही कारणले गर्दा सर त्यो नाति सरले गर्नु हुँदैन सर। हुन्छ नाति हुन्छ। एक बार नाति गएको थियो सर, त्यो नाप्नु भएन, आएर अदालतमा पेश गरिदिनु भयो, त्यो हाजिरी हुन सक्छ। यसरी अदालतमा निवेदन लेखेर पेश गरिदिनु भयो, हामीहरू निवेदन दिएर उठाउँछ। सादा कागजमा सर सही गर्नु नियम छ सर, सादा कागजमा सर, सादा कागजमा सही अब म जमिन किन्नु यसरी हुन्छ सर। भन्नु न, तिलका बनाउनु पर्छ, सबै उपस्थितमा सही गराउनु पर्छ, तब न नापी गर्नुपर्छ। पहिला सादा पेपरमा गर, अब तिम्रो जमिन म नाप्छु। अब नाप यो विषयमा तपाईँले त्यहाँको कार्यालय प्रमुखसँग केही कुरा गर्नुभयो? गर्नु भएन सर। एकचोटि कार्यालय प्रमुखलाई भेटेर कुरा गर्नुहोस् होइन। अनि उहाँले चाहिँ यो विषयमा आवश्यक गर्नुपर्ने विषय के हो, कानुनी व्यवस्थाहरू के हुन्, के गर्नुपर्ने हो, कसरी हुने हो भन्नुहुन्छ है। त्यसो गर्दाखेरि पनि तपाईँको काम भएन वा नियमानुसार हुनुपर्ने काम भएन भने तपाईँले फोन गर्नु होला, तपाईँलाई चाहिँ के गर्नुपर्ने हो हामीले विभागको तर्फबाट सहयोग गरेर तपाईँको काम चाहिँ अगाडि बढाउने गरी चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ। दामोदर सर, जस्तो अब कर्मचारीहरूको नियतमा परिवर्तन किन हुन सक्दैन सर? किनभने तपाईँको अब यो यसरी दैनिक जसो सेवाग्राहीलाई, अब यो सन्तोषजी त उहाँ उदाहरण मात्र हो, उहाँसँग विगत 3 वर्षदेखि जबसम्म 50,000 रुपियाँ दिइँदैन तबसम्म तपाईँको काम हुँदैन भनेर उहाँलाई जहिले पनि फर्काउने गरिएको छ। जब पैसा दिनुहुन्छ त्यस पछाडि यो काम मिलाइदिन्छु भनेर, सेटल गरिदिन्छु भनेर भन्नुभएको छ। यो एक उदाहरण मात्र हो सर, तर कर्मचारीको बानीमा, नियतमा
कहिले पनि परिवर्तन आएन सर। यो कतै माथिबाटै यो किसिमको सेटिङ हो कि तालिम हो कि कर्मचारीहरूलाई घुस लिने के हो सर? यो प्रश्न पनि यति बेला उब्जिएको छ सर, के जवाब दिनुहुन्छ? यस प्रकारको सेटिङ तालिम भन्ने जुन शब्दावली प्रयोग गर्नुभयो यो बिल्कुल होइन हगि। हजुर। अब यो कतिपय कुराहरू व्यक्तिगत प्रवृत्तिका कुराहरू पनि होलान् हगि। हामीले चाहिँ नि के भन्दाखेरि भने यसमा के गुनासाहरू आएको छन् त्यसलाई सम्बोधन गर्नका लागि कार्यालय प्रमुखलाई जिम्मेवार बनाएको छ। गुनासो सुन्ने अधिकारीहरू प्रत्येक कार्यालयमा व्यवस्था गरेको छ, नम्बरहरू सार्वजनिक गरेको छ होइन। हजुर। म सेवाग्राहीहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि भने एकपटक कहीँ कतैबाट यस्ता वञ्चित कुराहरू भयो भने कतिपय ठाउँमा थर्ड पर्सनबाट पनि भएका कुराहरू पनि सुन्नमा आउँछ होइन। आधिकारिक मान्छे को हो भन्ने हिसाबले हामीले फोटो सहितको चाहिने कर्मचारीहरूको चिन्ने गरिकन राखेका पनि छ कार्यालयहरूमा होइन। मोबाइल नम्बर पनि राखेको छ। खास आधिकारिक मान्छेसम्म जाने अथवा आधिकारिक कर्मचारी तलै के अरे काम फाँटमा अथवा फिल्डमा काम गर्नेबाट चित्त बुझ्दो खालको चाहिँ व्यवहार वा त्यस खालका जवाबहरू आएन भने गुनासो सुन्ने अधिकारी कहाँ जाने, कार्यालय प्रमुख कहाँ जाने र त्यसो पनि भएन भने विभागमा सम्पर्क गर्ने, मन्त्रालयमा सम्पर्क गर्ने व्यवस्थाहरू छ। त्यही अनुसारले गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु सर। अब जस्तो अब तपाईँहरूको अनुगमन पनि हुन्छ होला, तपाईँहरूले कार्यालयमा कसरी काम भइरहेको छ, कर्मचारीहरूले कसरी काम गरिरहेका छन्, सेवाग्राहीले कसरी सेवा सुविधा पाइरहेका छन्, उपभोग गर्न पाइरहेका छन्, यसबारे तपाईँहरूले बुझ्नु पनि हुन्छ होला। कतिपय व्यक्तिहरूलाई यहाँहरूले कारबाहीको दायरामा पनि ल्याउनु भएको छ होला, त्यस्ता गलत नियत भएका कर्मचारीहरू कारबाहीको दायरामा पनि आएका छन् होला। ती व्यक्तिहरूलाई उदाहरणका रूपमा एउटा प्रस्तुत गरेर अन्य कर्मचारीहरूलाई सचेत गराउने कुरामा त अग्रसर हुनुपर्ने होइन सर? होइन, हामी गरिरहेकै छौँ, त्यसमा चाहिँ नगरेको भन्ने होइन, गरिरहेकै छौँ होइन। हजुर। र अब मैले यहाँलाई के भने कतिपय व्यक्तिगतका अथवा आचरणका अथवा चाहिँ स्वभावका विषय पनि होलान्। हजुर। ती विषयहरूलाई हामीले अनुगमन गर्ने, हेर्ने, यस प्रकारको कामहरू नगर्नका लागि पनि हामीले निर्देशन गर्ने, आवश्यक परे कारबाही गर्ने, आचरणका लागि तालिमहरू चलाउने जस्ता कामहरू गरिरहेकै छौँ हामीले। ठिक छ सर। दामोदर सर, अब जस्तो अब यो जुन घटनाको बारेमा हामीले तपाईँलाई जानकारी गरायौँ, यसले त सरकारी कार्यालयको एउटा राष्ट्र सेवक कर्मचारीको आँचमाथि पनि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको स्थिति छ। विशेष गरी यसरी गलत नियत भएका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनका लागि यो घटनालाई लिएर विशेष गरी जो अरुण चौधरी छन् ती कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनका लागि तपाईँहरूको पहल के रहन्छ सर? अब यहाँहरूले बुझ्नुहुन्छ यो घटनाको विषयमा हामीले जानकारी गरायौँ। सबैभन्दा पहिले विषय के हो, उहाँले चाहिँ पाउनुपर्ने सेवा के हो होइन, यता कर्मचारीबाट भएको व्यवहार के हो भन्ने बुझ्छौँ हामी। हजुर। यसमा चाहिँ नि गलत तरिकाले बन्धकपूर्ण तरिकाले दुःख दिने, अवांछित गर्ने अथवा प्रलोभनमा पार्ने वा गरेको हो भने हामीले प्रत्येक कानुन सर यो सन्तोषजीको कुरा मात्र होइन, सन्तोषजीको कामको कुरा मात्र होइन, हामीले यति बेला जो श्याम यादव छन् छिपरमाई गाउँपालिकाका, उहाँले त बकैदा पैसा दिएको दृश्य, टेबलमा पैसा चढाएको दृश्य र त्यहाँका कर्मचारीले पैसा लिएको दृश्य यति बेला टेलिभिजनमा देखाइरहेका छौँ सर। यो सन्तोषजीको कुरा मात्र होइन, त्यहाँ यो दैनिक चलिरहेको छ। यसलाई रोक्न सकिन्छ अथवा सकिँदैन? होइन, त्यसलाई रोक्न सकिन्छ, रोक्नुपर्छ। यसका लागि यहाँले पहल गर्नुहुन्छ? अब हजुर, यहाँको कमिटमेन्ट चाहन्छौँ सर हामी। हजुर, तपाईँको प्रतिबद्धता चाहन्छौँ सर हामी। हजुर, हामी गर्छौँ त्यसमा। अहिले तत्काल यहाँले बुझ्न सक्ने वातावरण बन्छ कि बन्दैन? अब त्यहाँ कार्यालयको कर्मचारी मार्फत तपाईँ बुझ्ने हो कि के गर्ने हो? यसलाई यो घटनालाई लिएर त्यहाँ कार्यालयमा भइरहेको यस किसिमको गलत व्यतिथि विरुद्ध तपाईँले अहिले बुझ्ने कोसिस गर्न सक्नुहुन्छ तत्काल? सक्छु, किन नसक्नु, सक्छु। हस्, समय र जानकारीका लागि धन्यवाद सर। हामी आशावादी छौँ यहाँले बुझ्नुहुनेछ र त्यहाँ भइरहेको यस किसिमको गलत व्यतिथि प्रवृत्तिमा पक्कै पनि नियमन हुनेछ। हामी आशावादी छौँ र यो विषयलाई पक्कै पनि हामी फलो गर्नेछौँ सर। समय र जानकारीका लागि धन्यवाद। दर्शकबिन, हामी सँगसँगै धन्यवाद दिन चाहन्छौँ यति बेला सेवाग्राही सन्तोष हामीसँग जोडिनु भएको थियो, सन्तोष प्रसाद शाह। सन्तोषजी सुन्दै हुनुहुन्छ मलाई? हजुर, अब तपाईँले बुझ्नुभयो। विशेष गरी हामीले सूचना अधिकारी सर दामोदर ढकालज्यूसँग पनि कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार एकपल्ट त्यहाँ कार्यालय प्रमुखलाई जानकारी गराउनुहोस् आफ्नो समस्याको बारेमा, त्यस पछाडि के हुन्छ हामीलाई पनि यसबारे थप जानकारी गराउनुहोस् है त। समय र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो सर्वसाधारण
सन्तोष प्रसाद शाह, जसको काम विगत 3 वर्षदेखि त्यहाँ हुन सकेको छैन। 50,000 को डिमान्ड गरिएको छ कर्मचारीबाट। 50,000 दिएको खण्डमा तुरुन्तै काम गरिदिने भनेर कर्मचारीहरूले बताएका छन्। तर उहाँले नबुझाउँदासम्म त्यो काम उहाँको बनेको छैन, उहाँको फाइल यति बेला अघि बढेको छैन। र सँगसँगै हामीले जो घुस दिने व्यक्ति हुन् श्याम यादव, उहाँलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रत्यक्ष रूपमा गरेका थियौँ। उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रो टिमले यति बेला गरेको थियो, उहाँसँग सम्पर्क हुन सकेन। र सँगसँगै जो भगवान यादव छन् उहाँसँग पनि हामीले कुराकानी गर्ने कोसिस, टेलिफोन सम्पर्कमा उहाँलाई पनि ल्याउने कोसिस गरेका थियौँ, उहाँसँग पनि हाम्रो सम्पर्क हुन सकेको छैन। यद्यपि यस विषयमा हामीले नापी विभागका सूचना अधिकारीलाई जानकारी गराइसकेका छौँ र उहाँलाई थप हामी यो दृश्य भिडियो पनि उपलब्ध गराइदिनेछौँ र त्यस पछाडि यसबारे थप फलोअप आम दर्शक महानुभावहरूलाई पक्कै पनि जानकारी गराउनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। ठुला आयोजना हत्याउने, आयोजनाको काम बीचमै अलपत्र पार्ने शर्मा थेगिम नागार्जुन जेभी निर्माण कम्पनी कञ्चनपुरमा चर्चित नाम हो, जसले कञ्चनपुरमा धेरै आयोजना अलपत्र पारेको छ। ठेक्कापट्टा हत्याउन मरिहत्ते गर्ने शर्मा थेगिम नागार्जुन जेभीले हरेक आयोजनाको काम बीचमै अलपत्र पार्ने गरेको गुनासो कल 24 लाई प्राप्त भएको छ। यस्तै अलपत्र पारिएका आयोजना मध्ये एक हो दोधा नदीमाथि निर्माणाधीन रहेको जिल्लाको दक्षिणी क्षेत्र बेलौरी लालझाडी जोड्ने दोधा नदीको पुल, जो लालझाडी गाउँपालिकाको देखत भोलि पर्सिया जोड्ने उद्देश्यले 2072 पुस 26 मा निर्माण सुरु भएको थियो। उक्त पुलको 2075 सालमा निर्माण कार्य सम्पन्न हुनुपर्ने सम्झौता भएको थियो, तर पुल निर्माण हुनुपर्ने सम्झौता सकिएर 2 वर्ष बितिसक्दा पनि पुल निर्माण हुन सकेको छैन। दोधा नदीमा पुल नहुँदा त्यहाँका स्थानीयलाई काठे पुलमा पैसा तिरेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टले पठाएको यो रिपोर्ट हेरौँ। कञ्चनपुरको दोधा नदीमाथि निर्माण हुने दोधा नदी पुल अल्पत्र परेको छ। पुल निर्माण जिम्मा पाएको शर्मा हेगिम नागार्जुन जेभी कम्पनीले पुलको डिजाइनमा समस्या देखाउँदै काम बीचमै छोडेपछि पुल अल्पत्र परेको हो। 2072 पुस 26 देखि सुरु भएको पुलको निर्माण 2075 मा सक्नुपर्ने भए पनि 3 वर्ष बढी बितिसक्दा पुलको आधा समेत काम भएको छैन। यो शर्मा हेगिम नागार्जुनको चाहिँ अब सञ्चालक भन्ने के भन्ने गङ्गाराम सुब्बा, अब यो हाम्रो 72-73 मा चाहिँ यो सम्झौता भएको हो। तर यसको अलिकति डेप्थमा फरक परेको थियो। डेप्थ भन्नाले गहिराइमा, अब गहिराइमा फरक परेको थियो। त्यो चाहिँ हामी पछि चाहिँ त्यसलाई यो पुल महाशाखाबाट नै चाहिँ नि ल तपाईँहरू चाहिँ त्यो यति डेप्थमा जानुहोस् भनेर चाहिँ हामी चाहिँ त्यो बिचको पिल्लरहरू त्यो डेप्थमा गयौँ। गइसकेपछि त्यो पहिलाको डेप्थ चाहिँ कम रहेछ, त्यो नक्सामा चाहिँ अलिक मिस्टेक भएर छ। अनि त्यो डेप्थमा बढेर जाँदाखेरि चाहिँ त्यसको हाइट पनि चाहिँ बढेर जाने भएको हुनाले नक्सा चाहिँ अलिक करेक्सन गर्नुपर्ने भयो। त्यसैले चाहिँ लगभग चाहिँ हाम्रो 1 आर्थिक वर्ष चाहिँ त्यसैले चाहिँ नि हामीलाई चाहिँ लम्बाइदियो। देखत भोलि पर्सिया जोड्ने 170 मिटर लामो पक्की पुल 2075 पुस 26 गतेसम्म निर्माण सम्पन्न गरिसक्नु पर्ने थियो। तर फुटपाथ सहित 2 लेनको पुल बनाउने जिम्मा पाएको ठेकेदार कम्पनी शर्मा थेगिम नागार्जुन जेभीले प्राविधिक समस्या आएको भन्दै निर्माण ठप्प पारेको छ, जसको कारण आवत जावतमा ठूलो समस्या भएको स्थानीयको भनाइ छ। त्यो बाडी भने खेत सबैको त्यो पारी छ, अब गाउँ यो पारी छ। अब खेती त लाउनु पर्यो हैन, यताबाट त्यता जानु पर्यो। अब कति पो अब बर्खा सर्खा लाउनु, यो धान गहुँ यस्तै लाउनु, अब यस्तै पानी जानु। अब कोही खाद लाग्छ, गहुँ लाग्छ, त्यही पानीमा डुब्नु। अरू डल्लप सल्लप यताउति लाग्ने। अब गरिब क्षेत्र हो नि हो त। अब त्यो कसैको ट्र्याक्टर छ, कसैको डल्लफै छ, यहाँ कसैको यहाँ ट्र्याक्टरै फस्ने, कसैको डल्लफै फस्ने, कसैको यहाँ गोरु नै पुग्ने हो बाढीमा। यस्तै विभिन्न समस्याहरूले ग्रसित छ यो हाम्रो यो क्षेत्र। जिल्लाको दक्षिणी भेग स्थित बेलौरी लालझाडी जोड्ने दोधा नदीमा पुल निर्माण कार्यमा ढिलासुस्ती हुँदा त्यहाँका स्थानीय
वर्षौंदेखि कष्टकर यात्रा गर्न बाध्य छन्। 23 करोड 80 लाखको लगानीमा निर्माण हुने गरिरहेको पुल नभन्दा स्थानीयहरू छेउमै रहेको जोखिमपूर्ण काठे पुलबाट पैसा तिरेर वर्षौंदेखि यात्रा गर्नुपर्ने बताउँछन्। दैनिक कति रुपियाँ तिर्नुहुन्छ? साइकलको मान्छेको के छ? 10 रुपियाँ। घुम्दाखेरि यताउता जान्छ नि 10 रुपियाँ एक दिनको तिर्छन्। जति छिर जाएपछि समस्या भएपछि यो पुल त खै कहिले बन्यो यो पुलको पनि म्याद गइसक्यो। अब त यही काठको पुलमा हिँडेर आउँछन् हामी, पैसा पनि लिन्छन् 30 रुपियाँ गाडीको। अब यो पुल खै कहिले बन्ने हो। अनि मान्छेको हिँड्नुको पैसा फ्री छ, साइकलको 10 रुपियाँ, बाइकको 30 रुपियाँ। यस साल पोहोर साल त 20 थियो, 30 रुपियाँ छ। अब जसरी एक दिनमा कतिजनालाई सेवा दिनुहुन्छ? अब एकजना फिक्स छैन। अब जति छिरे भने कहिले कम हुन्छ, कहिले धेरै छिर्छ मान्छे। ठेकेदारको चरम लापरवाहीका कारण यहाँका स्थानीय दैनिक शुल्क तिरेर कष्टकर र जोखिमपूर्ण यात्रा गर्न विवश छन्। जस्तै साइकल प्रति व्यक्ति 10 रुपियाँ, मोटरसाइकल भए प्रति व्यक्ति 20 देखि 30 रुपियाँ तिर्नुपर्ने बाध्यता रहेको छ। तर वर्षातमा भने 200 देखि 300 रुपियाँ तिरेर ट्युब मार्फत आवत जावत गर्ने गरेको स्थानीय बताउँछन्। तर स्थानीय सरकार भने यो कुरामा बेखबर छ भने स्थानीय सरकारका जनप्रतिनिधिले नै लाज पचाएर सोही बाटो शुल्क तिरेरै आवत जावत गरिरहेका छन्। दर्शकहरू, यसरी ठेकेदार कम्पनीको लापरवाहीका कारण 26 करोड 80 लाखको लगानीमा निर्माण हुन लागेको यो पुलको अवस्था विगतबारे हामीले देखायौँ। आम दर्शक महानुभावहरूलाई यस किसिमको लापरवाही जताततै छ। विशेष गरी कञ्चनपुरको यो रिपोर्ट हामीले प्रस्तुत गरिरहँदा जो निर्माण कम्पनी हो त्यो कम्पनी यति बेला शर्मा थेगिम नागार्जुन जेवी कम्पनीले अधिकांश आयोजनाहरू अलपत्र यसरी छाडेको छ। निकै चर्चित बनेको छ यो कम्पनी यति बेला कञ्चनपुर जिल्लामा, जो आयोजना हत्याउन माहिर, आयोजना आफ्नो पक्षमा पार्न माहिर, तर काम भने अलपत्र छोड्न पनि माहिर यो कम्पनी निकै चर्चित यति बेला बनेको छ। यति बेला यस विषयमा हामी थप जानकारी लिन्छौँ। स्थानीय हामीसँग जोडिनु भएको छ सोही ठाउँबाट। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते, म मसिङ राणा, लालझारी गाउँपालिका वार्ड नम्बर 3 नन्दगाउँबाट। हजुर, अब विशेष गरी यहाँको यो ठाउँको विशेष गरी हामीले पुल निर्माणमा भएको लापरवाहीको सन्दर्भमा रिपोर्ट प्रसारण गऱ्यौँ। तपाईँहरूले भोगिरहेको समस्याको बारेमा सबै आम दर्शक महानुभावहरूलाई जानकारी गराउनुहोस् न। के कस्ता किसिमका शास्तिहरू तपाईँले भोग्नु परिरहेको छ? के कारणले यो पुल निर्माण सम्पन्न हुन सकेन? यहाँको जानकारीमा के छ? त्यही त, यो हाम्रो लालझारी गाउँपालिकाको वार्ड नम्बर यो लालझारी गाउँपालिका भनेको कञ्चनपुर जिल्लाकै सबभन्दा विकट क्षेत्र भएको हुनाले बेलौरी नगरपालिका, त्यस पछाडि पुनर्वास नगरपालिका र कृष्णपुर नगरपालिका हामीलाई जानको लागि आवत जावत गर्नको लागि र चारैतिर यो दोना नदीले घेरिएको हुनाले हामीलाई एकदमै समस्या हुने गर्दछ। र जसमा जुन दोना नदी छ त्यो दोना नदीमा जुन ठेकेदारले जुन किसिमको त्यो टेन्डर पाउनु भएको थियो र जसरी काम गर्नुपर्ने थियो उहाँहरूले गर्नु भएको छैन। विगतदेखि नै हामीले त्यहाँको दोना नदीमा असार साउनतिर हामीले यो गाडीहरूको ट्युबमा हावा भरेर हामीले त्यसमा तर्ने गर्दछौँ। अनि एक मोटरसाइकलको 300 रुपियाँ हामीले तिर्ने गर्दछौँ। अनि अहिले हामी दोना नदी तर्यौँ भने काठको पुलहरू बनेका छन् 2-3वटा ठाउँमा। त्यो 2-3वटा ठाउँमा हामीले एउटा मोटरसाइकलको 30 रुपियाँको दरले हामीले तिरेर आवत जावत गर्ने गरेका छौँ भने अहिलेको अवस्थामा बाटोघाटोको समस्या छ। दोना नदीले हामीले समयमा बाटो जुन ठाउँमा जानुपर्ने छ त्यहाँ हामीलाई पुर्याउन सकेको अवस्था छैन। तसर्थ यहाँका हाम्रो जति पनि आम जनसमुदायहरू छ एकदमै समस्याको विषय बनेको छ। चरम लापरवाही ठेकेदारको छ। ठेकेदारहरूलाई सम्बन्धित निकायले हामीले बारम्बार विभिन्न किसिमका यस्ता सार्वजनिक सञ्चारहरू मार्फत विरोध गर्दा पनि जुन ठेकेदार कम्पनी छ उनले कुनै पनि मतलब र वास्ता नगरेको अवस्था छ। यति बेला एकैछिन होल्डमा रहनुहोला। हामीसँग जोडिनु भएको छ शर्मा थेगिम नागार्जुन जेवी कम्पनीका निर्माण व्यवसायी गङ्गाराम सुब्बा। सुब्बा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब जहाँ पनि आयोजना हत्याउन माहिर तपाईँहरूको कम्पनी, तर यसरी अलपत्र छोडिदिने, करोडौँ लगानी रहेको, राज्यको लगानी रहेको निर्माणमा तपाईँहरू यस किसिमको लापरवाही किन गर्नुहुन्छ? होइन अब सर, त्यो त्यस्तो लापरवाही चाहिँ गरेको होइन। अलिकति त्यो दुर्गम जस्तो ठाउँमा पनि छ। कुनै पनि अहिले भर्खर मात्र चाहिँ ड्राइभर चाहिँ सडकहरू बनेको, त्यो त्यतिखेर ड्राइभर सडक पनि थिएन। एकदमै चाहिँ
कच्ची जङ्गलको बाटोबाट त्यो ट्र्याक्टरभन्दा अरू गाडीहरू नजाने। तपाईँ यो बताउनुहोस् ठाउँको विषयमा, मलाई ठिकै छ ठाउँबारे हामी जानकारी लिँदै गरौँला। त्यो निर्माण सम्पन्न किन हुन सकेन, त्यो निर्माण सम्पन्न किन हुन सकेन? आजभन्दा 2 वर्ष अगाडि नै त्यो पुल निर्माण भइसक्नु पर्ने थियो। यहाँले निर्माण सम्झौता जुन गर्नुभएको छ सम्झौता अनुसार 2 वर्ष अगाडि नै सकिसक्नु पर्ने थियो, त्यो नसक्नुको कारण के हो मलाई यति बताइदिनुहोस्। हाम्रो सम्झौता त हाम्रो चाहिँ यो हाम्रो चाहिँ अहिले 77 भयो, 77 मसान्तमा हाम्रो के अरे मसान्त 77 हाम्रो चाहिँ करिब करिब ठेकेदार साहब तपाईले धेरैतिर हात हाल्नु भएको होला, तपाईको कम्पनीका धेरै आयोजनाहरू होलान्, तर तपाईलाई याद छैन भने म तपाईलाई यो जानकारी गराउँछु। 2072 साल पुस 26 गते तपाईले पुलको निर्माण कार्य सुरु गरेर 2075 मा सक्नुपर्ने तपाईको सम्झौता थियो, तर 2 वर्ष बढी भइसक्यो। तपाईको सम्झौता अनुसार 2 वर्ष बढी भइसक्यो तर तपाईले अझैसम्म सक्नु भएको छैन सर। हैन, एक पटक मात्र म्याद भएको छ। हाम्रो सरले कहाँबाट त्यो जानकारी दिनु? सर म्याद किन थप्नु भयो? म्याद किन थप्नु भयो? तपाईले किन म्याद थप्नु? के कारणले थप्नु? गत वर्ष चाहिँ नि मात्र त्यो एक पटक मात्र म्याद थप भएको छ, त्यो चाहिँ नि दोबारा भएको छैन सर। हैन सर, यस्तो रद्दी काम पनि गर्ने हो सर? यत्रो यो 26 करोड 80 लाखको लगानीमा तपाईले सम्झौता गर्नु भएको छ सर, तर तपाईले एउटा पुलमा पिलर मात्र गाडेर त्यतिकै अलपत्र छोडिदिनु भएको सर। यस्तो रद्दी काम पनि गर्ने हो सर? मात्रै हैन, हाम्रो सबै चाहिँ नि सम्पन्न त्यो हाम्रो क्याप भन्ने चाहिँ जुन चाहिँ माथिको स्ल्याब हुनेसम्म चाहिँ हामी लकडाउनभन्दा अगाडि सर तपाईको जब तपाईँ निर्माण कार्यमा जब प्राविधिक गडबडी थियो, तपाईको विभिन्न किसिमका बाधा अडचनहरू थिए भने तपाईले किन ठेक्का लिनुभयो? ठेक्का किन लिनुभयो? तपाईलाई ठाउँ पनि एकदमै त्यो भौगोलिक हिसाबले ठाउँ पनि विकट हो भन्ने तपाईले लागेको थियो, ठाउँ पनि उचित होइन, डिजाइन नै मिलेको छैन भनेर तपाईँ भनिरहँदा ठेक्का किन लिनुभयो सर? बनाउँछु भनेर भन्नुभयो, फेरि किन म्याद थप्नुभयो? होइन, अब म्याथ थप चाहिँ हाम्रो चाहिँ सरलाई कन्फ्युजन भयो होला। हाम्रो एक पटक मात्रै म्याथ थप हो, दोबारा भएको छैन सर। एक पटक थप्नुहोस्, 2 पटक थप्नुहोस्, तर तपाईँले म्याथ त थप्नु भयो नि, के का लागि थप्नु भयो सर? हजुर, म्याथ चाहिँ अब त्यो मैले निवेदन पनि लेखेको छु र त्यहाँ सबै चाहिँ के अरे आम पब्लिक साथीहरूसँग पनि उनीहरूले पनि भनिन्छ। अब अहिले मात्रै चाहिँ नि ग्राभल बाटोहरू त्यहाँ पुगेको अवस्था हो। त्यसमा अब ठेक्का लिने बेलामा पेसा व्यावसायिक भएको नाताले हामीले लियौँ ठेक्का, होइन सर? कस्तो गजब कुरा गर्नुहुन्छ सर। तपाईहरू काम सम्पन्न होस् नहोस्, अलपत्र परोस्, त्यतिकै रहोस्, केही मतलब छैन, तर तपाईहरूलाई बजेट हत्याउनका लागि मात्रै मरि हत्ते गरेर तपाईहरू ठेक्का आफ्नो पक्षमा पार्नुहुन्छ, ठेक्का लिनुहुन्छ। तर स्थानीयले जुन किसिमको अपेक्षा गरेका हुन्छन्, पूर्वाधार निर्माण भएपछि आफूलाई सहज होला, सजिलो होला, त्यो अपेक्षामै सीमित रहन्छ। तपाईहरूले झन् उल्टै उहाँहरूको यात्रा, उहाँहरूको जीवनलाई कष्टकर बनाइदिनुहुन्छ। तर तपाईहरूलाई बजेट हत्याउन पाए पुग्यो सर। आहा, कस्तो गजबको तपाईहरुको नियत। ठेकेदार साहबले जुन भन्दै हुनुहुन्छ नि भौगोलिक विघटना भन्ने कुरा ठेकेदार साहबले भन्दै हुनुहुन्छ नि सर। हजुर हजुर सर। जुन ठाउँमा पुल बन्दै छ, जुन ठाउँमा पुल बनिराखेको ठाउँ छ, म मान्दछु लालझाडी गाउँपालिकामा भौगोलिक विघटना छ, बाटोको विघटना छ, ग्राभेल भएको अवस्था छैन। तर तपाईले जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, तपाईँ झुट नबोलिकन भन्नुहोस् न, त्यो ठाउँमा त तपाईँको के अरे 10 टायरे गाडीहरू आउँछन्। तपाईँले जति ठुलो गाडीका इक्विपमेन्टहरू ल्याउनुहोस्, जति पनि गाडीहरू आउँछन्, अनि तपाईँले 1-1.5 वर्षसम्म कामै नगर्ने, अनि अहिले भौगोलिक विघटना भन्ने यस्ता किसिमका कुराहरू तपाईँले गरिदिनु भएन नि ठेकेदार साहब? यो चाहिँ भर्खरै चाहिँ आएको अवस्था हो। त्यो पुलको लम्बाइ चाहिँ करिब चाहिँ अब 170-80 समथिङ चाहिँ छ। अब एक साइडमा त्यो नदी चाहिँ अलिकति ठुलै खालको छ नदी, अनि हामीले चाहिँ एक साइडबाट मात्रै काम गर्नु पाउने, अर्को साइडबाट चाहिँ त्यो जङ्गलको रुखहरूले चाहिँ त्यो 10 टके गाडी नै जानु नदिने। हाम्रो चाहिँ त्यो आरएमसी भन्ने एउटा हुन्छ, यो ढलाइ गर्ने चाहिँ यो कङ्क्रिट गर्ने त्यो मेसिन हुन्छ, त्यो पनि नगएको अवस्था हो। त्यो त सर मैले अब भन्दैमा मात्रै मैले चाहिँ नै
भन्ने कुरा भएन। गङ्गाराम सर एकैपटक मलाई सुन्नु होला, यो किसिमको यस किसिमको रेडिमेड जवाफ चाहिँ नदिनु होला, बहानाबाजी गरेर यस किसिमको जवाफ नदिनु होला, किनभने हामीलाई राम्रोसँग थाहा छ यो निर्माण व्यावसायिक क्षेत्रको समस्या नै हो। बडो मजाले उहाँहरूले रेडिमेड जवाब चाहिँ के दिनुहुन्छ भने प्राविधिक कारणले विभिन्न किसिमका अप्ठ्यारा स्थितिहरू सृजना भयो भनेर यो किसिमको जवाब दिनुहुन्छ उहाँहरू। प्राविधिक कारण उहाँहरू धेरै देखाउनुहुन्छ, यो जवाफ नदिनु होला तपाईँ, यो रेडिमेड जवाफ हो। तर तपाईको कम्पनीले जुन बखत यहाँ सुन्नु होला, तपाईको कम्पनीले जुन बखत यो पुल निर्माणको ठेक्का लिएको थियो त्यति बेला स्थानीयहरू अब दुःखका दिन गए, जोखिमपूर्ण यात्रा गर्नुपर्ने दिन गए, यातायातको पहुँच पाइने भयो, सुविधा पाइने भयो भन्दै निकै खुसी थिए सर। तर ती जनता अहिले तपाईको निर्माण कम्पनीप्रति तपाईहरूप्रति आक्रोश पोख्दैछन् सर। होइन, उहाँहरूलाई त्यो जहाँसम्म हुन्छ सर म एकदम लागि परेको छु। एकदमै चाहिँ अब यो वर्ष चाहिँ म जसरी पनि चाहिँ 3-4टा स्पन सम्पन्न गरेर अर्को साल चाहिँ सर 2 वर्षसम्म कस्तो लागि पर्नु भएको छ सर? 2 वर्ष भइसक्यो तपाईले निर्माण ठेक्का लिएको, सम्झौता बढेर पनि कटेर पनि 2 वर्ष बढी भइसक्यो सर। के लागिरहनु भएको छ? पहिलो पटक म्याथप चाहिँ गत वर्ष मात्रै भएको सर। यति मात्र होइन, म तपाईलाई बताउँछु, संघीय सरकारका यहाँ सुन्नु होला, भौतिक पूर्वाधार तथा यातायात मन्त्री जो बसन्त नेमवाङ हुनुहुन्छ, उहाँ समेत त्यो ठाउँमा पुग्नु भएको छ। त्यहाँ भएको छलफलमा उहाँ सरिक हुनुहुन्छ। त्यो पुल निर्माण सम्पन्न गर्नु भनेर तपाईलाई निर्देशन दिनुभएको छ, त्यति गर्दा पनि तपाईले गर्नु भएको छैन। मन्त्रीज्यू त्यहाँ पुग्नु भएको छैन हजुर। म अब त्यो फिल्डमै छु। म अहिले मात्र आएको बिहान यहाँ म जहिले 24 घण्टामा। सर तपाईँ बहाना यस्तो नबनाउनु सर, यस्तो बहाना नबनाउनुहोस्। त्यो पुल निर्माण सम्पन्न गर्नु पर्यो भनेर तपाईँलाई चारैतिरबाट निर्देशन दिएको छ, दबाब दिएको छ सर। तर तपाईँले गर्नु भएको छैन, लापरवाही गरिरहनु भएको छ। त्यसो चाहिँ मैले गरे लाग्दैन हजुर। अब यो अब अरूको सोचाइ होला के होला। एकैछिन होल्डमा रहनु होला। स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँ केही बताउन चाहँदै हुनुहुन्छ। तपाईले पत्रकारलाई, ठेकेदार साहबले पत्रकारले भन्दै हुनुहुन्छ होइन तपाईँ भ्रममा हुनुहुन्छ, के कुरा तपाईँले भन्दै हुनुहुन्छ। मलाई स्पष्ट रूपमा तपाईँले भनिदिनुहोस्, जुन दिनदेखि तपाईँको कम्पनीले एग्रिमेन्ट गरेको छ त्यस पछाडि तपाईँले अहिलेसम्म ठिक छ, अहिले डेढ महिनाको अन्तरालमा तपाईँले काम राम्रो गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर त्योभन्दा अगाडि तपाईँले एक डेढ सालसम्म तपाईँले पुलको कामै नगर्ने अनि पुलको कामै केही पनि नगरिदिने, अनि अहिले चाहिँ म गर्दैछु गर्नेछु भनेर आश्वासन दिएर हुन्छ र ठेकेदार साहब? यहाँ जनता कति मारमा छन्, एम्बुलेन्स गइराखेको छैन, यहाँ मान्छे 30 रुपियाँ 300 रुपियाँ चढेर मोटरसाइकल आवत जावत गरिराखेको अवस्था छ ठेकेदार साहब। अहिले यस्तो यो भयो त्यो भयो भनेर विवेकीसँग बहानाबाजी बनाउन पाइन्छ र ठेकेदार साहब? होइन, त्यस्तो त होइन। अब यो बहानाबाजी चाहिँ गङ्गाराम सर, हजुर सर, बहानाबाजी नै गरिरहनु भएको छ तपाईँ भन्ने हो भने, किनभने यतिका धेरै दर्शकहरूले तपाईँको जवाफ पनि सुनिरहनु भएको छ र तपाईँले आफ्नो निर्माण कम्पनी मार्फत गरेको कामको दृश्य यति बेला देखाइरहेका छौँ र स्थानीयले भोग्नु परिरहेको पीडाको दृश्य पनि हामीले देखाइरहेका छौँ। त्यहाँ कसरी वारपार गर्छन् स्थानीयहरू, त्यसमाथि पनि पैसा तिरेर यात्रा गर्नुपर्ने स्थिति, आफ्नो ज्यान जोखिममा राखेर गर्नुपर्ने स्थिति, यो किसिमको अवस्था हुँदाहुँदै पनि तपाईँ विभिन्न किसिमका बहानाबाजी गर्दै हुनुहुन्छ। अब मलाई यो बताइदिनुहोस्, तपाईलाई त्यो पुल निर्माण सम्पन्न गर्नका लागि कहाँबाट बाधा अड्चन भयो? तपाईलाई बजेट कम भयो कि, अथवा तपाईलाई कतै स्थानीय सरकारबाट असहयोग भयो कि, राजनैतिक बाधा अवरोधहरू कहीँ सृजना भयो कि, के कारणले गर्दाखेरि तपाईलाई यो पुल निर्माण सम्पन्न गाह्रो भयो? प्राविधिक कारण चाहिँ नभन्नु होला है, फेरि प्राविधिक कारण भन्नुभयो भने त्यो बहानाबाजीको जवाफ नदिनु होला। त्यसबाहेक यो निर्माण सम्पन्न गर्न के कारणले तपाईलाई बाधा अवरोध सृजना भयो? स्थानीय त भनिरहेका छन् पुल निर्माण गरिदिनुहोस्, बनाउनुहोस् भनेर तपाईँहरूलाई बारम्बार भनिरहेका छन्, तर बाधा अड्चन चाहिँ कहाँ भयो सर? प्राविधिक कारण चाहिँ नभन्नु होला है। हामीलाई यहाँ बाधा अड्चन कहीँबाट भएको छैन। स्थानीयले पनि एकदमै म्याक्सिमम सहयोग गर्नुभएको छ। हामीले चाहिँ के गरेर हुन्छ, कसो गरेर हुन्छ, त्यहाँ गाउँपालिकाको अध्यक्षज्यूहरूले पनि, गाउँपालिकाको मेयरजी भनौँ न, अध्यक्षज्यू, उहाँहरूले पनि एकदमै सहयोग गरिराख्नु भएको छ। लकडाउन बेलामा उहाँहरूले त्यो धेरै सहयोग गर्नुभयो। मेरो इन्डियाबाट चाहिँ आएको लेबरलाई पनि चाहिँ घर पठाउने चाहिँ सिफारिस गराएर 2 महिनापछि चाहिँ घर पठाउने पनि उहाँहरूले चाहिँ वातावरण मिलाइदिनु भयो। स्थानीयबाट अरू कुनै राजनीतिक पार्टी, स्थानीयबाट कहीँबाट पनि मलाई त्यस्तो खालको चाहिँ असहजता चाहिँ भएको छैन सर। अब यो अलिकति अब पुल पनि त्यो कस्तो भनेदेखि अब त्यो नदी नै ठुलो खालको, अब यो
अब यो तिहारभन्दा अगाडि चाहिँ नि काम गर्न नमिल्ने, यो कार्तिकको अन्तिमबाट मात्रै काम सुरु गर्न मिल्ने, त्यसपछि जो चाहिँ वैशाखको फर्स्टमै चाहिँ त्यो बाढी आइहाल्ने, त्यो पहाड बर्केपछि आइहाल्ने, त्यो गत वर्ष चाहिँ नि मेरो सामान पनि बगाइदियो। अर्को त्योभन्दा माथि पनि एउटा पुल बनिरहेछ, उसको पनि सबै सिजिङ गरेको अवस्थाहरू सबै बगाएर लगिदियो। यस्तो खालको छ सर। अब यो हामीले साह्रै अटेर गरेको चाहिँ होइन। अब यो कारणवश अब ठेक्का त हामीले हेरेर लिनुपर्ने हो, तर व्यावसायिक भएको नाताले काम नपाएपछि अब ठेक्का नै हाम्रो व्यावसायिक भएको हुनाले, अरू पेसा नभएको हुनाले अब बाध्यताले पनि हामी बाँच्नको लागि पनि ठेक्का लिनुपर्ने, त्यसो भने दियौँ सर। अब यसलाई चाहिँ अन्यथा नसम्झिनु होला। हजुर, भनेपछि अब आफू बाँच्नुपर्ने होइन, ठेक्का अब पेसा नै यही भएका हुनाले राज्यको यत्रो पैसा खेर गए जाओस्, अलपत्र परे परोस् भन्ने उद्देश्यले तपाईँहरू अघि बढ्नु भयो नि त? हेनामेना चाहिँ हामीले गरेका छैनौँ सर। अब हाम्रो चाहिँ पेस्किलियाहरू प्रत्येक दिनमा अफिसले काटेकै छ। त्यो नियमअनुसार काटेरै मात्रै हामीलाई भुक्तानी दिन्छ। त्यस्तो खालको चाहिँ होइन सर। हाम्रो मनसाय पनि छैन। हामीले पनि घर गाईजेठा राखेर चाहिँ ग्यारेन्टी राखेका छौँ। भोलिका दिनमा हामीले सम्पन्न गरेन भने त हाम्रो त गाईजेठा त अब जो निकायले हामीलाई ठेक्का दिएछ उसले चाहिँ ग्यारेन्टीहरू जम्मै हामीलाई तानिदिन्छ। तानेपछि त आखिर हाम्रो चाहिँ घरबार त सबै चाहिँ निलाममा चल्छ नि सर। हामी सजिलो अवस्थामा त होइन त्यो जान। ठिक छ सर, तपाईँहरूका समस्या आफ्नो ठाउँमा होला, तपाईँहरूका समस्या पनि हुन्छन्, हामीले त्यो कुरालाई बुझेका छौँ। तर यसरी यति ठुलो आयोजना जसमा जनताको यति धेरै ठुलो अपेक्षा छ, जनता त्यति बेला खुसी पनि भएका थिए। अब दुःखका दिन गए, सहज रूपमा सडकको पूर्वाधार बन्छ, पहुँचमा पुग्छौँ, यातायातको पहुँचमा पुग्छौँ भन्ने किसिमको अपेक्षा, यस किसिमको विकासका पूर्वाधारको निर्माणको ठेक्का लिएर यसरी अल्पत्र छोड्दा त तपाईँहरूको कम्पनी पनि बदनाम हुने र सँगसँगै यसलाई व्यावसायिक क्षेत्रमाथि नै एक किसिमको शङ्का उपशङ्का विभिन्न किसिमका प्रश्नहरू खडा गरिदिने, व्यावसायिक क्षेत्र नै बदनाम हुने अवस्था त देखियो नि सर तपाईँहरूको यस्तो किसिमको कामले गर्दाखेरि, होइन? यो छोडेको अवस्था चाहिँ होइन सर। त्यसरी चाहिँ लथालिङ्ग छोडेको अवस्था होइन, हामीले गरि नै राख्यो हो। अब जाने यो ठ्याक्कै चाहिँ पैसा आएपछि पहिलो भेल आउँछ, त्यसपछि हामीले छोड्नै पर्ने हुन्छ। त्यसपछि हामीले सामानहरू सबै बाहिराउनु पर्ने हुन्छ। त्यसो भए हुनाले अब यो फेरि अब जब चाहिँ असोजको अन्तिमसम्म हुँदैन तबसम्म त्यहाँको नदीको चाप घट्दैन सर। त्यस कारणले हो हामीले चाहिँ कुल 1 वर्षमा हामीले लगभग चाहिँ 6 महिना बडा मुस्किल काम गर्नु पाउँछौँ हजुर। त्योभन्दा चाहिँ बढी काम गर्नु पाउँदैनौँ। त्यस कारणले सर अब हामीले लापरवाही गरेर त अब हाम्रो व्यवसायलाई आफैले चाहिँ त्यो धाराशाही मारेर आफैले चाहिँ त्यो। तर अब हेर्नुहोस् त 2 वर्ष बढी बितिसक्यो, यहाँले जुन हिसाबले जुन समय अवधिमा काम सक्छौँ भनेर सम्झौता गर्नुभएको थियो 2 वर्ष बढी भइसक्यो सर। त्यो सम्झौता भएर पनि अब कहिले सकिन्छ? तपाईँहरूको काम अहिले चलिरहेको छ, त्यहाँ तपाईँहरूले काम गरिरहनु भएको छ? त्यो सरले पनि जानकारी दिन सक्नुहुन्छ। यो हाम्रो पहिलो पटक म्याच छ भयो, दोस्रो पटक भए होइन। कति पटक थप्नुहुन्छ? 5 पटक, 10 पटक, 20 पटक? यो बताउनुहोस्। 10 पटक त नजाला। कहिले बनाउनुहुन्छ? अब यो पुल निर्माण सम्पन्न हुन तपाईँहरूले बनाइसक्न चाहिँ कति समय लाग्छ? विभिन्न बाधा अडचनहरू छन्, समस्याका बारेमा तपाईँले बताउनु भयो। अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष कहिले बनाउनुहुन्छ? त्यस्तो त त्यति त हुँदैन सर। कहिलेसम्म बनाउनुहुन्छ? यो अब यो आर्थिक वर्षमा चाहिँ सम्पन्न हुँदैन। लगभग चाहिँ अब हाम्रो भनेपछि तपाईँहरू एक पटक म्याद थपिएको छ, फेरि अर्को पटक थप्ने मनसायमा हुनुहुन्छ हो? यही बुझौँ? अब भन्दाखेरि अब खालि हावा बोलेर त हुँदैन। अब नसकिने कुरालाई चाहिँ यो वर्ष सक्दैन नै भन्नुपर्छ। अब सक्छु भनेर चाहिँ सकिएन भने त्यो राम्रो कुरो पनि भएन हजुर। त्यसो भए यो वर्ष चाहिँ सकिँदैन नै। अर्को चाहिँ आर्थिक वर्षमा चाहिँ म चाहिँ जसरी चाहिँ त्यहाँ चाहिँ हिँडाउने गरेर म आफै चाहिँ त्यहाँ खटेर बसिरहेको छु, धेरै हालेर बसिरहेको छु। भनेपछि 2 वर्ष अझै लाग्ने भयो। स्थानीय जनताले 2 वर्ष अझै दुःख गर्नुपर्ने भयो, अझै जोखिमपूर्ण आफ्नो ज्यान जोखिममा राखेर हिँड्नुपर्ने स्थिति भयो अझै पनि स्थानीयले हो? त्यही त सर। अब कस्तो भने अब मैले हावा बोलेर भोलिका दिनमा सकिनँ भनेदेखि त सरहरूले पनि अब राम्रो अब चाहिँ के कुराले अप्ठ्यारो भइरहेछ तपाईँलाई? अब काम गर्नका लागि यहाँले भन्नुभयो काम गरिरहेको छ भनेर, अब काम सकाउन के कुराले बाधा अडचन भइरहेको छ यो बताउनुहोस् त। अहिले खासै त्यस्तो बाधा छैन। त्यही अब
इन्डियाबाट मेटेरियल आउनलाई यो चाहिँ प्रिसियसको पुल हो। प्रिसियस भनेको चाहिँ आरसिसी मात्रै होइन, यो ब्यारिङ केबल यस्तो चिजहरू चाहिन्छ, त्यो चाहिँ अलिकति सहजताले इन्डियाबाट आइरहेको छैन। हजुर, अनि यो जति हाम्रो त्यो मेन पावर पनि नेपाली नसक्ने जम्मै इन्डियाकै लाउनु पर्ने। हजुर, त्यसो भए हुनाले त्यसलाई पनि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो भइरहेछ। हजुर हजुर, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला जोडिनु भएको छ भौतिक पूर्वाधार विकास मन्त्री सुदूरपश्चिम प्रदेशका पठान सिंह बोहरा हाम्रो प्रत्यक्ष लाइनमा जोडिनु भएको छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, आजको प्रसङ्गमा विशेष गरी यसअघि पनि हामीले यहाँसँग सम्पर्क त गरि नै रहेका छौँ कार्यक्रममा, र आज भने कञ्चनपुरको विषयलाई लिएर हामी यहाँसँग कुराकानी गर्न गइरहेका छौँ, जहाँ कञ्चनपुरको दोदा नदीमा निर्माण हुने दोदा नदी पुल अल्पत्र परेको छ। यस विषयलाई लिएर यहाँहरूको पनि सक्रियता भएकै हो, यसबारे जानकारी पाएका छौँ। तर 2 वर्ष बढी भइसक्यो सम्झौता भएको, अझैसम्म काम हुन सकेको छैन। के रहेछ मन्त्रीज्यू, यहाँले आफ्नो जानकारीमा के पाउनु भएको छ, के कारणले यो अल्पत्र परेको रहेछ, यसबारे बताउनुहोस् त। धन्यवाद छ यहाँलाई। यसबारेमा मलाई भएको जानकारी के हो भने कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पुलको कुराको विषयमा हजुर यो सङ्घीय सरकारले लगाएको ठेक्काको आयोजना हो। र यो योजनामा 3वटा पिल्लरसम्म हालिसकेको छ, र यसमा चाहिँ एउटा पिल्लरमा तल चाहिँ केही प्राविधिक समस्याका कारणले त्यसको चाहिँ डिजाइनमै परिवर्तन गर्नुपर्ने भएर सडक विभागले त्यसको डिजाइन परिवर्तन गरेर अब चाहिँ त्यो स्वीकृत गर्ने चरणमा पुगेको छ भन्ने जानकारी छ मलाई। त्यसैले त्यो स्वीकृत भइसकेपछि चाँडै त्यसको काम अगाडि बढ्छ भन्ने कुरा छ। अब यो पुलको चाहिँ काम सङ्घीय सरकारको मातहत रहेको चाहिँ डिभिजन सडक डिभिजनले कार्यान्वयन गर्ने हो। हजुर मन्त्रीज्यू, ल हेर्नुहोस् त, मैले तपाईँलाई एकैछिन रोकेँ। हजुर हजुर मन्त्रीज्यू, जस्तो अब यो हेर्नु न, सडक डिभिजनले बनाएको डिजाइन अनुसार काम भयो भनेर तपाईँले भन्नुभयो। अब पहिला चाहिँ डिजाइन बनाउने, त्यस पछाडि काम सुरु पनि गरिहाल्ने, पिल्लर पनि हालिहाल्ने, र अलिकति बजेट पनि सकाउने खन्याउने त्यहाँ, तर म्याद पनि थप गर्ने, अनि पछि चाहिँ प्राविधिक कारणले डिजाइन असफल भयो, फेरि बनाउनु पर्ने हो भनेर राज्य कोषको यसरी दोहन गर्ने। सर, यो कस्तो प्रवृत्ति सर? होइन, यो त यस्तो छ नि, तपाईँले भनेको कुरा त एकदमै ठिक त हो, म पनि सहमत छु। त्यस्तो चाहिँ गर्नु हुँदैन, काममा ढिलाइ पनि गर्नु हुँदैन, बजेटको दुरुपयोग पनि गर्नु हुँदैन। तर पनि निरन्तर रूपमा यही दोहोरिरहेको छ। हरेक ठेकेदार कम्पनीले, ठेकेदार दिने निकायले यही कुरा मात्रै दोहोऱ्याइरहेको छ सर। अनि पहिला चाहिँ बजेट खनाइहाल्ने, काम सुरु गरिहाल्ने, पूर्वाधार निर्माण गरिहाल्ने, त्यस पछाडि बिचमा आएर काम रोक्नका लागि विभिन्न बहाना बनाएर प्राविधिक कारण डिजाइन परिवर्तन गर्नुपर्ने भयो भनेर भन्ने, पिल्लर पनि हाल्ने, बजेट पनि खन्याउने, सिद्ध्याउने पनि, खर्च पनि गर्ने, म्याद पनि थप्ने, यो त निरन्तर दोहोरियो सर। यो कुरा म भन्दैछु नि यहाँलाई। यसको जानकारी मैले अघि पनि भने, यो योजना, यो पुलको कार्यक्रम हाम्रो प्रदेश सरकारको मातहतबाट अथवा हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको योजना होइन, यो सङ्घीय सरकारले कार्यान्वयन गरिराखेको योजना हो। ठिक छ, त्यो हामीले बुझ्यौँ। जे कुरा तपाईँले मलाई भन्दैहुनुहुन्छ त्यो कुरा सडक डिभिजन अथवा सडक विभाग, ठिक छ, हामीले सोध्छौँ सर, हामीले सोधेका छौँ। तर नियति हेर्नुहोस् न, यो प्रदेश सरकारको बजेटमा नभए पनि सङ्घीय सरकारको बजेट हो, नेपाल सरकारको बजेट हो, सरकारको बजेट त दोहन भयो नि सर, होइन? त्यही सन्दर्भलाई लिएर कुराकानी गर्नु त्यस्तो गर्नु हुँदैन। हाम्रा तमाम सडक पुलहरू यस्ता धेरै वर्षदेखि एउटा पिल्लर हालेको छ, 2टा पिल्लर हालेको छ, छोडेको छ, काम अगाडि बढेको छैन। अब जनताले, त्यहाँ नागरिकहरूले हेरेछ, कहिले सम्पन्न हुने हो, यो कुरा त हामीले पनि अब सम्बन्धित ठाउँमा यो कुरा भनेका छौँ। र अस्ति हिजो मात्रै हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्री महाराष्ट्र सन्त नेमाङजी यहीँ सुदूरपश्चिमको भ्रमणमा आउँदाखेरि, कैलालीमा आउँदाखेरि मैले त्यसको बारेमा जानकारी गराएको छु। अब त्यसको काम अगाडि बढ्छ, चाँडै बढ्छ भनेर भन्नुभएको छ।
यसका निम्ति हामी सबै लाग्नुपर्छ। ठिक छ, ठेकेदार जो निर्माण कम्पनीका ठेकेदार हुन्, निर्माण कम्पनीका निर्माण व्यवसायी, उहाँ पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमै हुनुहुन्छ। उहाँसँग पनि कुराकानी गऱ्यौँ, उहाँको जवाफ पनि त्यति चित्त बुझ्दो हामीले पाएनौँ यति बेला। उहाँले पनि त्यही प्राविधिक कारणले विभिन्न किसिमका अब भारतबाट समेत सामान मगाउनु पर्ने भावनाले विभिन्न किसिमका समस्याहरू छन् र अझै पनि यो तत्काल निर्माण सम्पन्न नहुने अवस्था देखिएको भनेर उहाँले पनि बताइसक्नु भएको छ। अब प्रदेश सरकारको भूमिका चाहिँ के रहन्छ यसलाई सम्पन्न गर्न, किनभने प्रदेशभित्रै भएको यति ठुलो योजना, अब सङ्घीय सरकारलाई पनि दबाब दिनु पर्यो सर, सम्बन्धित निकायलाई पनि दबाब दिनु पर्यो। यहाँको भूमिका चाहिँ कस्तो रहन्छ? एकातिर ठेकेदार साहबको रेडिमेड जवाब हामीले सुनिरहेका छौँ, अब तपाईँहरूको भूमिकाको बारेमा अलिकति सुनाउनु सर, यहाँले दबाब कसरी दिनुहुन्छ? एकदमै यहाँलाई धन्यवाद छ। यो विषयमा यो सडक पुलको बारेमा यो कञ्चनपुरको दोदा नदीको पुलको कुरा मात्र होइन, यस्ता धेरै पुलहरू छन्, अरू योजनाहरू पनि छन्। सङ्घीय सरकारले कार्यान्वयन गर्ने योजना भए पनि ती सुदूरपश्चिम प्रदेशभित्रैका योजना हाम्रा योजना हुन्, सुदूरपश्चिमवासीका हुन्। प्रदेश सरकारको त्यसमा सरोकार हुँदैन भन्ने कुरा छैन। कार्यान्वयन गर्ने कुरा सङ्घीय इकाइ कार्यालयहरूबाट भए पनि ती योजनाहरू हाम्रा पनि हुन्, सुदूरपश्चिम प्रदेशवासीका योजना हुन्। त्यसो कारणले गर्दाखेरि हामी छिटो छरिटो ढङ्गले सम्पन्न हुनुपर्छ भन्ने मान्यता राख्छौँ र त्यसका निम्ति हामीले यहाँ जे जति योजनाहरू, पुलहरूका योजनाहरू, अरू चाहिँ सडकतिर भनौँ अथवा चाहिँ सिँचाइतिर भनौँ अथवा अरू कुनै पनि सङ्घीय सरकारका योजनाहरूलाई छिटो छरिटो ढङ्गले सम्पन्न गर्न, त्यसलाई पुरा गर्नका निम्ति हामीले पनि पहलकदमी गरेका छौँ। बारम्बार हामीले चाहिँ सङ्घीय सरकारलाई पनि यो कुराका बारेमा जानकारी गराएका छौँ। हामीले चाहिँ तल जनस्तरबाट समेत अनि हाम्रो तहबाट, प्रदेश तहबाट अनि स्थानीय तहबाट यो दबाब चाहिँ निरन्तर चाहिँ जारी छ। हामी त्यो गर्छौँ। हस् मन्त्रीज्यू, अब यो यहाँले भने जस्तै प्रदेश सरकारको मात्र नभइकन यो एउटा सरकार, नेपाल सरकारको राज्य कोषको लगानी भएको पूर्वाधार हो। यो पूर्वाधार हाम्रै हो, हामी नेपालीकै पूर्वाधार हो, जनताले उपभोग गर्ने पूर्वाधार हो। अझ भनौँ प्रदेश सुदूरपश्चिम प्रदेशका बासिन्दाले उपभोग गर्ने पूर्वाधार हो। त्यसकारणले पनि यहाँको सक्रियता, यसलाई सम्पन्न गर्नका लागि राज्यको यति धेरै लगानी रहेको पूर्वाधार समयमै सम्पन्न गर्न र जनताका जो दुःख छन्, यति बेला कष्टकर तरिकाले यात्रा गर्नुपर्ने बाध्यता छ, यसको अन्त्य होस्, यसका लागि यहाँको भूमिका अहम हुनेछ भन्ने सन्दर्भमा अपेक्षा गर्दै समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, कार्यक्रम कल 24 मा छौँ हामी। आजका लागि समय सकिएको छ र दर्शकहरू कुनै आपद विपदमा पर्नु भएको छ, टोल फ्री नम्बर 1660 011 2424 र सँगसँगै भाइबर नम्बर 9884 011 037 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला हेल्प डेस्क हाम्रो निकै सक्रिय भएर लागेको छ। तपाईँका हर समस्या सुन्नका लागि हामी 24 घण्टा तैनात छौँ। हाम्रा टिभी जर्नलिस्टहरू तपाईँका समस्याहरूबारे बुझ्नका लागि आफ्नो सक्रियता देखाउनुहुनेछ, देखाइरहनु भएको छ र कुनै आपद विपदमा पर्नु भएको छ र कुनै केही देख्नु भएको छ आफ्ना गाउँ ठाउँमा भएका अनियमितताबारे तपाईँले जानकारी गराउनु पर्नेछ भने खल्तीमा बोकेको स्मार्टफोन चाहिँ आफू पनि स्मार्ट बन्नुहोस् र कुनै पनि गलत व्यतिथिबारे तपाईँले आफ्ना मोबाइल मार्फत भिडियो कैद गरेर हामीलाई पठाउनु होला। त्यसको सत्य तथ्य बुझ्ने र त्यस किसिमको गलत प्रवृत्तिलाई टेलिभिजनमा देखाउने प्रतिबद्धता सहित आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।